सबैजनालाई फेरि पनि जय मसीह छ अनि स्वागत गर्न चाहन्छु यहाँहरु सबैलाई। हामी परमेश्वरको वचन लगातार सिस्टमेटिकली सिक्दै छौं। बाइबल सर्वे हाम्रो लागि एउटा आशिषको कारण भइरहेको छ। परमेश्वरको वचनलाई हामी अझ नजिकबाट निहाल्ने अवसर पाउँदै छौं। प्रभुको नामको महिमा भएको होस्। अनि आज फेरि पनि हामी अगाडि बढ्ने नै छौं। हामीले लगातार छोटो छोटो समय करिब आधा घण्टा मात्रै छुट्याएका छौं। अनि एक दिनमा आधा घण्टा मात्रै हो, तर पछि गएर जब हामी फर्केर हेर्छौं, आज हामी 16औं एपिसोडमा छौं, 16औं भागमा छौं। अनि याद गर्नु 16 भागमा हामीले आधा आधा घण्टाले पनि 8 घण्टाको हामीले वचन सिकिसकेका छौं। त्यसैकारण छोटो समय, थोरै समय, त्यो बेलामा लाग्छ कि केही समय एकदम कम भयो जस्तो लाग्छ, तर जब हामी पछि गएर मुडेर हेर्दछौं के हामीले सिक्यौं, कति सिक्यौं भन्दा याद गर्नुस् 8 घण्टा लगातार हामीले वचन सिकिसकेका छौं। अनि मेरै सन्दर्भमा बोल्दै छु। मैले जम्मा आधा घण्टा तपाईलाई सिकाउनलाई लगभग मलाई कमसेकम 2 घण्टा तयारी गर्ने समय मलाई लिनु पर्दछ। अनि त्यो पनि म पहिलादेखि नै यो सिकाउने मेरो विषय नै हो। धेरै चर्चहरुमा, सेमिनारहरुमा म बाइबल सर्वे अलरेडी गराइसकेकोले लगभग धेरै अनुभवहरू छ र पनि अहिले पनि म तपाईहरुलाई आधा घण्टा समय लिनको लागि 2 घण्टा कमसेकम मैले प्रिपेयर गर्ने गर्दछु। सायद तपाईहरुलाई लाग्छ होला हमेशा क्यामेरामा हेरेर बोल्दैछ, यो त यतिकै चलिहाल्छ, त्यतिकै चल्दैन। धेरै कुराहरू यसमा स्टडी चाहिन्छ। अनि परमेश्वरको वचन हच्चाभरमा हावामा पनि हामी सिकाउन सक्दैनौं। त्यसको ठोस प्रमाण, ठोस सत्यतालाई खोजेर मात्रै सिकाउनु आवश्यक छ। त्यसकारण मेरो मेहनत पनि छ यसमा। मेहनत प्रभुले गर्नलाई सहायता गरिरहनु भएको छ। अनि यो सबैबाट तपाईलाई आशिष मिलोस्। आउनुस् हामी आज पनि यो क्लासमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौं। सधैँ जस्तै प्रभुको अगुवाई, प्रभुको सहायता, प्रभुको विशेष ज्ञान हाम्रो जीवनमा रहोस् भनी हामी प्रार्थना गर्नेछौं। आउनुस् हामी प्रार्थना गरौँ। स्वर्गीय प्रभु, हामी तपाईलाई धन्यवाद भन्दछौं। तपाई आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। तपाई सबै संसार र यिनमा भएका यावत थोकहरूलाई आफ्नो योजनाको निम्ति यस पृथ्वीमा राख्नुभयो। हामी धन्यवाद दिन्छौं। आज प्रभु फेरि हामी तपाईको उपस्थितिमा आफूलाई विनम्र तुल्याउँदछौं। हाम्रो समझलाई, हाम्रो बुद्धिलाई, हाम्रो ज्ञानलाई तपाई खोलिदिनुहोस्। माथिबाटको अभिषेक हामीलाई खाँचो छ, ताकि हामी तपाईको वचन प्रभु बुझ्न सकौं। प्रभु हामीसँग गएको समयमा जस्तै आजको यो क्लासमा पनि तपाई प्रभुको उपस्थितिको खाँचो छ। हामीलाई अगुवाई गर्नुहोस्। जतिजना प्रभु अनलाइनमा आएर प्रभु यो वचन सुन्नुहुनेछ, प्रभु सबै प्रभु सुन्ने व्यक्तिहरूलाई म अहिलेदेखि प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँद्वारा प्रभु यो वचन हरेकको हृदयमा एउटा मलिलो भूमिमा परेको वचन जस्तै हुन सकोस् र यसले फलाउने फल जस्तै प्रभु 30 गुना, 60 गुना र 100 गुना फल फलाउनलाई तपाईले उहाँहरुको जीवनमा काम गर्नुहोस्। सबै महिमा र आदर प्रभु हामी तपाईलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौं एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। आउनुस् हामी अगाडि बढ्नेछौं। हामीले लगातार हामीले लेवीको पुस्तकबाट हेर्दै छौं। लेवीको पुस्तकमा हामीले विशेष गरी मुख्य विषयहरू हेरिसकेका छौं। अनि लेवीको पुस्तकमा खास गरी पुस्तकको सेटिङलाई हामीले हेरेका छौं। कस्तो कस्तो बनावट यो पुस्तकमा छ। एउटा यो पुस्तकको पृष्ठभूमिलाई हामीले केलाउने मौका पाएका छौं। आज हामी अगाडि बढ्ने क्रममा विशेष गरी लेवीको पुस्तकमा 5 अलग अलग किसिमका बलिदानहरू परमेश्वरले तोक्नु भएको छ। खास गरी यहुदीहरूको जीवनसँग जब हामी तुलना गरेर हेर्दछौं, यो बलिदान चाहिँ उनीहरूको अभिन्न एउटा भनाइको अर्थ हटाउन नमिल्ने एकदमै भित्री महत्त्व राख्ने
एउटा सेवकाई थियो, बलिदानको सेवकाई। यहुदीहरूले, हरेक यहुदीले परमेश्वरसँगको आफ्नो सम्बन्धलाई निरन्तरता दिनलाई, सम्बन्धलाई समीप्यतामा ल्याउनलाई निरन्तर उनीहरूले बलिदानको कामहरू गर्ने गर्दथे। अनि आज हामी लेवीको पुस्तकमा परमेश्वरले दिनुभएको 5 अलग अलग किसिमका बलिदानहरूको विषयमा हामी हेर्नेछौँ। त्यसको साथसाथै हामी यो पनि हेर्नेछौँ, यो बलिदानले हामी क्रिस्चियन, नयाँ नियमका क्रिस्चियनहरूको जीवनमा कस्तो आत्मिक अर्थ राख्दछ, यसको भूमिका हाम्रो जीवनमा के छ भन्ने कुरालाई पनि आज छोटकरीमा हामी हेर्नेछौँ। र त्यसको साथसाथै यहुदीहरूलाई परमेश्वरले लगभग 7वटा अलग अलग चाडपर्वहरू पनि दिनुभएको थियो। त्यो चाडपर्वहरूको बारेमा पनि हामी हेर्नेछौँ, तर डिटेलमा हेर्दैनौँ, किनभने एक्चुअली यो चाडपर्व र यो बलिदान आज हामीले पालना गर्दैनौँ। त्यसकारण बस जानकारीको लागि मात्र यस्तो पनि यहुदीहरूले गर्दथे र त्यसको आजको लागि त्यसको अर्थ चाहिँ यो जनाउँदछ भनेर मात्रै हामी यसलाई हेर्नेछौँ। बाइबललाई जब हामी हेर्दछौँ, पुरानो नियममा गरिने हरेक कुराहरू चाहिँ एउटा छायाको रूपमा बताइएको छ। छाया, मैले अक्सर भन्ने गर्दछु, यदि छाया छ भने त्यसको वास्तविकता पनि हुने गर्दछ। अब छाया, पुरानो नियममा बलिदानहरू चढाउने कुरा, चाडपर्वलाई मनाउनु पर्ने कुरा, यो सबै कुराको छाया चाहिँ, यसको पूर्णता चाहिँ, यसले देखाउने, यसले इङ्कित गरेको व्यक्ति र घटना चाहिँ येशू ख्रीष्ट र उहाँको बलिदानमा नै पुरा हुने गर्दछ। त्यसकारण पुरा बाइबलमा जहाँसुकै हामी हेरौँ, ख्रीष्टलाई नै हामी प्राप्त गर्दछौँ। हालेलुया। येशू ख्रीष्ट नै बाइबलको केन्द्रबिन्दु व्यक्ति हुनुहुन्छ। द सेन्टर पर्सन अफ द बाइबल इज जिजस क्राइस्ट। उहाँ चाहिँ बाइबलको मुख्य व्यक्ति हुनुहुन्छ। चाहे जुनसुकै ठाउँमा पढौँ, काहीँ उहाँलाई डाइरेक्टली बताइएको छ, काहीँ उहाँलाई छायाको रूपमा देखाइएको छ, जुनसुकै ठाउँमा पनि ख्रीष्ट नै सर्वाधिकार भएको प्रभु हामी देख्न सक्दछौँ। अब 5वटा बलिदान मध्ये पहिलो बलिदानको नाम छ होम बलि। होम बलि, यदि हामी लेवीको पुस्तक 1 अध्यायमा जान्छौँ भने लेवी 1 अध्यायमा त्यहाँ हामी पाउँदछौँ होम बलिको विषयमा परमेश्वरले मूसाद्वारा इस्राएलीहरूलाई दिनुभएको बलिदानमध्ये पहिलो बलि छ होम बलिको बलिदान। अनि यो होम बलिको बारेमा लेवी 1 अध्यायमा नै हामी पाउन सक्दछौँ। अब यो बलिदान चाहिँ कस्तो बलिदान हो त? यो बलिदान चाहिँ, होम बलिको बलिदान चाहिँ पूर्ण रूपमा जलाएर, यानि कि जुन बलिको साधन छ, जे पनि चिज छ, अब पाठो जे पनि थुमा छ, त्यसलाई चाहिँ पूर्ण रूपमा आगोमा डढाएर गरिने, जलाएर गर्ने बलिदानलाई होम बलि भनिन्छ। त्यसमा कुनै पनि कुरा चाहिँ जोगाउन मिल्दैन या नडराइकन काँचो राख्न मिल्दैन। जब यो होम बलि आगोमा चढाइन्छ, त्यो होम बलिबाट निस्किएको धुवाँ माथि जाने गर्दथ्यो अनि त्यसले परमेश्वरलाई खुसी पार्दथ्यो। अब नयाँ नियममा यसले के आत्मिक अर्थ हाम्रो जीवनमा राख्दछ त? पुरानो नियममा यहुदीहरूले सम्पूर्ण रीतिले जलाएर चढाउने होम बलिले चाहिँ आज तपाईँको र मेरो जीवनमा चाहिँ परमेश्वरमा हाम्रो समर्पण जीवन, पूर्ण समर्पित भएको जीवनलाई यसले इङ्कित गर्दछ। जसरी यो बलिको थुमा चाहिँ टोटल्ली यसलाई जलाइन्थ्यो, त्यसको अर्थ हो पूर्ण रूपमा परमेश्वरमा समर्पण गरिएको। कुनै पनि यो बलिको भाग चाहिँ काँचो हुन पाउँदैन थियो, अलग्गै हुन पाउँदैन थियो, यो सबै चाहिँ आगोद्वारा जलाइन्थ्यो। त्यस्तै गरी क्रिस्चियन जीवन, प्रभुलाई विश्वास गर्ने जीवन, प्रभुको पछि लाग्ने जीवन पनि टोटल्ली प्रभुको निम्ति सरेन्डर गरिएको जीवन हुनुपर्दछ। हालेलुया। आधा अधुरो जीवन प्रभुलाई काम छैन। उहाँले 100% माग्नुहुन्छ।
यो सन्दर्भमा एउटा पद पढ्नु अति नै मलाई सान्दर्भिक लाग्दछ। रोमीको पत्र 12 अध्याय त्यसको 1 पद, सबैलाई कण्ठ भएको पद। रोमी 12 को 1 पद। यहाँ पावलले के भन्दैछ हेर्नुहोस्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। अब तपाईँले बुझ्दै हुनुहुन्छ होम बलिको आत्मिक अर्थ के हो भनेर। होम बलिको आजको मसीही जीवनको लागि दिने सन्देश चाहिँ हामी परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण हुनुपर्दछ। पुरानो नियममा जब होम बलि चढाइन्थ्यो त्यो थुमालाई मारिसकेपछि त्यो बलिदान हुन्थ्यो। याद गर्नुहोस्, त्यसलाई त्यसको टाउकोमा छिनाइसकेपछि मारिसकेपछि मात्रै त्यसलाई जलाइन्थ्यो आगोमा। अब नयाँ नियममा चाहिँ हामी मरिसकेपछि परमेश्वरको निम्ति केही कामको छैन। आज जिउँदो हुँदा नै हाम्रो शरीर पृथ्वीमा काम लाग्ने हुँदा नै हाम्रो सोचहरू हाम्रो दिमाग सही अवस्थामा हुँदा नै हामीमा नयाँ बल र ताकत हुँदा नै हामी सबै कुरालाई सम्हाल्न सक्ने अवस्थामा हुँदा नै परमेश्वरमा टोटल्ली हामी समर्पित हुनुपर्दछ, डेडिकेट हुनुपर्दछ। यही हो होम बलिले दिने अर्थ चाहिँ। अझ पावलले रोमीके पत्रमा 6 अध्यायको 12 र 13 पदमा भनेको छ, तिमीहरूको आफआफ्नो शरीरको कामहरू, शरीरका अङ्गहरूलाई चाहिँ परमेश्वरको धार्मिकताको साधनको रूपमा अर्पण गर भनेर पावलले भनेको छ। भनाइको अर्थ जिउँदो बलिको रूपमा अर्पण हुनु भनेको के हो? मेरो आँखाले हेर्ने कुरा, मेरो दिमागले सोच्ने कुरा, मेरो हात बढाएर गर्ने कामहरू, मेरो हृदयमा मैले बनाउने योजनाहरू, मेरो खुट्टा चलाएर गर्ने कामहरू, जेसुकै कुरा मैले गरौँ, यो सबै अङ्ग प्रत्यङ्गले गर्ने कामहरूबाट उनै प्रभुलाई महिमा हुनुपर्दछ। हालेलुया। त्यसकारण आज तपाईँ र म के होम बलिको रूपमा अर्पण भएका छौँ? परमेश्वरले हामीलाई पनि टोटल्ली उहाँमा समर्पण भएको उहाँ चाहनुहुन्छ। हुन पाओस् हामी पनि परमेश्वरको निम्ति समर्पित बलिको रूपमा हामी पनि अर्पित हुन सकौँ। त्यसमा पहिलो चाहिँ होम बलिको बारेमा हामी पाउँदछौँ। दोस्रो लेवीको पुस्तकमा परमेश्वरले यहुदीहरूलाई दिनुभएको बलिदानको नियममध्ये दोस्रो नियम हो अन्न बलिको बारेमा। अन्न बलि यसलाई तपाईँले लेवीकै पुस्तकमा तपाईँले हेर्नुभयो भने 2 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ 2 अध्यायमा चाहिँ अन्न बलिको विषयमा त्यहाँनिर लेखेको हामी पाउँदछौँ। अब अन्न बलि भन्नाले पनि यही हो, इस्राएलीहरूले आफ्नो बारीमा खेतमा उब्जिएका चिजहरूबाट आफ्नो बारी र खेतमा भएका कुराहरूबाट उनीहरूले चाहिँ परमेश्वरको सेवकाईको निम्ति परमेश्वरलाई अर्पण गर्नुपर्दथ्यो। त्यसलाई पनि केही कुराहरू त्यहाँनिर पिठोहरू तेलमा खन्याएर त्यसलाई जलाउनु पर्दथ्यो। भनाइको अर्थ अन्न बलि चढाउने नियम उनीहरूलाई दिएको थियो। अब यो अन्न बलिको बलिदानले चाहिँ तपाईँको र मेरो आत्मिक जीवनमा के अर्थ राख्दछ त प्रिय? अन्न बलिको नियमले चाहिँ हाम्रो जीवनमा राख्ने अर्थ चाहिँ यसले चाहिँ परमेश्वर प्रतिको एउटा कृतज्ञतालाई देखाउँदछ। कृतज्ञ, अझ सरल शब्दमा भन्नुपर्दा परमेश्वर प्रतिको हाम्रो एउटा श्रद्धा, उहाँलाई गर्ने आदर, धन्यवादको कुरालाई यसले देखाउँदछ। भनाइको अर्थ के हो? हाम्रो खेतमा, हाम्रो बारीमा, हाम्रो काममा परमेश्वरको स्वर्गीय आशिष रहेको कारणले नै त्यहाँ अन्न लागेको छ, त्यहाँ उब्जाउ भएको छ। यदि परमेश्वरले चाहनु भएन भने अनिकाल आउन सक्छ, आकाशबाट पानी बन्द हुन सक्छ। याद गर्नुहोस्, यदि परमेश्वरले 1 वर्षको लागि आकाशको ढोकाहरू थुनिदिनु भए, पानी पर्न दिनु भएन भने के हुन्छ? पुरा पृथ्वीमा मानव जाति नाश हुन थाल्दछ। पहिलो कुरा त पानीकै अभाव हुन्छ पृथ्वीमा। दोस्रो कुरा अन्न हुँदैन।
7 अरबभन्दा बढी जनसङ्ख्या पृथ्वीमा छ। अनि यो 7 अरबभन्दा बढी भएको जनसङ्ख्यालाई मानिलिनुहोस्, यदि 1 वर्ष मात्रै पृथ्वीमा पानी परेन भने सबै कुराहरू उथल पुथल हुन्छ। धेरै करोडौँ अरबौँ मानिसहरू मर्दछन्। त्यसै पनि अहिले धेरैवटा देशहरूमा हामीले हेर्दछौँ, कतिवटा अफ्रिकाको कन्टिनेन्टहरूमा हेर्दाखेरि त्यहाँ अहिले पनि अनिकाल छ, त्यहाँ पानी छैन, जसले गर्दा उनीहरू अरू देशमाथि आश्रित हुनु परेको अवस्था छ। त्यसकारण जब पनि यहुदीहरूले अन्न बलिदान गर्दथे, त्यसले यो देखाउँदथ्यो कि उनीहरूको परमेश्वरप्रतिको कृतज्ञतालाई देखाउँदथ्यो। हुन पाओस् परमेश्वरले हामीलाई दिनुभएको चिजहरूमा, हामीले पाएको आशिषहरूमा हामी पनि प्रभुप्रति कृतज्ञ हुन सकौँ, हामी पनि प्रभुप्रति धन्यवादी हुन सकौँ। उहाँले दिनुभएका कुराहरूमा हामी पनि उहाँलाई उदार चित्तले उहाँको सेवाको लागि दिने व्यक्तिहरू बन्न सकौँ। त्यस कारण दोस्रो चाहिँ अन्न बलिदानको विषयमा हामी पाउँदछौँ। तेस्रो बलिदान जो लेवीको पुस्तकमा बताइएको छ त्यो हो मेल बलि। मेल बलि लेवीको पुस्तक तपाईले 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ मेल बलिको विषयमा बताइएको हामी पाउँदछौँ। अब मेल बलिको विषयमा चाहिँ यो छ, त्यहाँ चाहिँ इस्राएलीहरूले जब पाप गर्दथे उनीहरूको सम्बन्ध परमेश्वरदेखि अलग्गिने गर्दथ्यो, परमेश्वरदेखि उनीहरूको सम्बन्ध बिग्रिने गर्दथ्यो। अनि त्यो बिग्रिएको सम्बन्धलाई फेरि पुनर्स्थापन गर्नको लागि यहुदीहरूले एउटा साँडेलाई, एउटा जानवरलाई फेरि उनीहरूको पाप धुन्नको निम्ति, उनीहरूको पापको साटोमा त्यसको बलि गर्नको निम्ति, रगत बगाउनको निम्ति त्यो जानवरलाई मार्ने गर्दथे। अनि त्यो जानवरलाई मारिसकेपछि यसले चाहिँ उनीहरूको सङ्गति परमेश्वरसँग जुन थियो त्यो सङ्गतिमा उनीहरू फेरि पुनर्स्थापित हुन सक्ने थिए। अब नयाँ नियममा मेल बलिले दिने अर्थ भनेको पनि यही हो, परमेश्वरसँगको हाम्रो सङ्गतिलाई यसले देखाउने गर्दछ। हालेलुया। यो कसरी सम्भव भयो हाम्रो जीवनमा? बाइबलले भन्दछ हामी सबैले पाप गरेका छौँ र परमेश्वर रहित भएका छौँ, परमेश्वरको महिमादेखि हामी चुकेका छौँ, घिरेका छौँ, हामी महिमादेखि रहित भएका छौँ, नष्ट भएका छौँ। तर 2000 वर्ष अगाडि जब येशू बलि हुनुभयो, उहाँको बलिदानले चाहिँ आज मेल गराएको छ, सङ्गति गराएको छ। कसको बिचमा? परमेश्वर र मानिसको बिचमा सङ्गतिमा जोड्ने काम गरेको छ। हालेलुया। रोमी 5 अध्यायको 1 देखि तल पढ्यो भने लेखिएको छ, ख्रिस्टले हामीलाई आज सङ्गतिमा ल्याउनु भएको छ, शान्तिमा ल्याउनु भएको छ। बाइबलले भनेको शान्ति चाहिँ हाम्रो जीवनमा शान्ति त्यति बेला आउँछ जब हामी परमेश्वरसँग सङ्गतिमा हुँदछौँ। हालेलुया। त्यसकारण हाम्रो जीवनमा सङ्गतिको धेरै ठुलो अर्थ छ प्रिय। यदि हामी सङ्गति रहित भएका छौँ भने प्रिय हामी प्रभुको शान्ति रहित पनि हुनेछौँ। जुन व्यक्ति सङ्गतिदेखि बिछडिएको छ त्यो व्यक्तिको जीवनमा कदापि हुनुपर्ने प्रभुको शान्ति हुन सक्दैन। अहिले तपाईँलाई थाहा छ शैतानको सबैभन्दा ठुलो रणनीति भनेको के हो? मानिसको जीवनलाई खलबल बनाउनुको पछाडि शैतानले मानिसलाई परमेश्वरसँगको सङ्गतिबाट वञ्चित गराउने कोसिस गरिरहेको छ। यही हो अहिलेको यो जुन लकडाउनको कुराहरू। कतिपटक लकडाउनले गर्दा हामी एकअर्कासँग भेला हुन सकेका छैनौँ। हो, हामी अनलाइन मार्फत विभिन्न टेक्नोलोजीद्वारा हामी सेवा त गर्छौँ, तर पनि जुन भेला भएर गरिने एउटा सेवा छ, जुन खुसीको आदान प्रदान छ, जुन दुःखको त्यहाँ सेयरिङ हुन्छ, जुन प्रकारको लाइभ एउटा भेटेर एउटा प्रभुको प्रेममा रहेर गरिने सेवा छ, त्यो कहाँ हुन पाएको छ र? अनि यो शैतानको एउटा रणनीति हो प्रिय। अनि हामी प्रार्थना गरौँ चाँडोभन्दा चाँडो शैतानका सबै रणनीतिहरू, सबै खेलहरू नष्ट भइकोस्, हटिगइकोस्, ताकि हामी दुबारा फेरि हामी प्रभुका रगतद्वारा उद्धार गरिएका व्यक्तिहरू
एक दुसरासँग र परमेश्वरसँगको सङ्गतिमा हामी जुड्न सकेका हौँ। जबसम्म हामी यसरी जुड्न सक्दैनौँ तबसम्म पनि हामी जहाँ छौँ त्यहीँबाट नै आत्मिक रूपमा प्रभुसँग हामी जोडिरहनु पर्दछ। हो सायद कतिसँग मोबाइल हुँदैन, इन्टरनेट हुँदैन, चलाउनलाई आइडिया हुँदैन, त्यसले गर्दा एकअर्कासँगको सङ्गतिमा केही न केही रोकावट त हुन्छ होला। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, जुन सङ्गति तपाईँको प्रभुसँग छ, मलाई यस समय प्रभुले देखाउँदै हुन्छ हाम्रो सङ्गति प्रभुसँग भएको सङ्गति आराधनाको जीवनलाई कुनै पनि कुराले रोक्न सक्दैन। हालेलुया। हामी जुनसुकै ठाउँमा भए पनि हामी प्रभुसँग सङ्गतिमा रहन सक्छौँ। पाउल र सिलासलाई याद गर्नुहोस्, उनीहरूलाई जेलमा हालियो, त्यो पनि उनीहरूको हात खुट्टालाई त्यो के भन्छ ठुङ्ग्रोमा ठोकिएर राखिएको थियो, ठिङ्ग्रोमा ठोकिएर राखिएको थियो, बाँधेर राखिएको थियो, चलमल गर्न सक्दैन थियो। तर त्यो समयमा पनि उनीहरू प्रभुसँग सङ्गति गर्दै थिए। हालेलुया। यसकारण एउटा क्रिस्चियनलाई परमेश्वरसँगको सङ्गतिबाट दूर गर्न कदापि सक्दैन प्रियो। त्यसकारण मेल बलिको बलिदानले चाहिँ परमेश्वरसँग भएको सङ्गतिलाई देखाउँदछ। अनि चौथो जो बलिदानको नियम परमेश्वरले इस्राएलीहरूलाई दिनुभयो त्यो हो पाप बलिको नियम। पाप बलिको विषयमा तपाईँले लेवीको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने त्यहाँ तपाईँले पाप बलिको विषयमा पाउनुहुन्छ। अनि यो तपाईँले पुस्तक पछि तपाईँले पढ्नु होला, किनभने मैले मात्र आधा घन्टाको समय लिँदैछु। यस कारण यो सबै पदहरू रेफरेन्सहरू पढ्न गयो भने पढाइमा मात्रै सीमित हुन्छ। त्यस कारण म एक्सप्लेनमा मात्रै गइरहेको छु। तपाईँले पछि आफ्नो फुर्सदको समयमा तपाईँले यो कुराहरू नोट गरेर पढ्न सक्नुहुन्छ। 4 अध्यायमा चाहिँ पाप बलिको विषयमा हामी देख्दछौँ। यानि कि हरेक व्यक्तिले पाप गरेको छ र त्यो पापको क्षमाको निम्ति चाहिँ उनीहरूले चाहिँ एउटा थुमा तयार गर्नु पर्थ्यो। अनि मैले हिजो पनि तपाईँलाई भने इस्राएलीहरूको लागि चाहिँ एउटा वर्षमा एक दिन चाहिँ उनीहरूले प्रायश्चितको एउटा दिन मनाउनु पर्दथ्यो। द डे अफ एटोनमेन्ट भनिन्छ, प्रायश्चितको वर्ष भनिन्छ। त्यो वर्षमा चाहिँ उनीहरूले एउटा जानवरलाई उनीहरूको पाप चाहिँ त्यो जानवरमाथि राख्नको लागि आफ्नो हात त्यो माथि राखेर भन्थे कि मेरो सबै पापहरू, मेरो परिवारको पापहरू चाहिँ अब यसमा सारिएको छ, अब यसमाथि हालिएको छ भनेर उनीहरूले त्यो अर्थमा एउटा जानवरलाई उनीहरूको पाप क्षमाको निम्ति बलि गर्ने गर्दथे। अनि बाइबलले यही भन्छ, 2000 वर्ष अगाडि येशू पनि पापको निम्ति एउटा थुमा जस्तै भएर सबै संसारका मानिसहरूको पापलाई उहाँले उठाइलिएर उहाँ पाप बलि हुनुभएको हामी पाउँदछौँ। अनि यसले चाहिँ हामीलाई देखाउने, आज नयाँ नियममा देखाउने यसको मिनिङ चाहिँ अर्थ हो, पाप बलिको बलिदानले देखाउने चाहिँ परमेश्वरको अगाडि हामी चाहिँ शुद्धताको जीवन जिउनु पर्दछ, पवित्रताको जीवन जिउनु पर्दछ भन्ने अर्थ यसले राख्दछ। अनि प्रतिदिन जब हामी प्रभुको उपस्थितिमा आउँदछौँ, हामी आफ्ना पापहरूलाई उहाँको सामुन्ने स्वीकार गर्न सक्छौँ। आज हामी कुनै बलिदान लगेर पाप क्षमा हुने कुरा छैन। येशूले पाप क्षमाको उपाय रचिसक्नु भएको छ। बस हामीले प्रतिदिन त्यो येशूको चरणमा गएर, क्रुसको फेदीमा गएर हाम्रो पापहरू उहाँको सामुन्ने स्वीकार गर्न सक्छौँ। पहिले यूहन्ना 1:9 भनेअनुसार स्वीकार जब हामी गर्दछौँ उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ आज पनि विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। यदि तपाईँको मनमा प्रभुले यो समय कुनै पापको बोध तपाईँलाई गराउँदै हुनुहुन्छ भने यो तपाईँको लागि पश्चातापको समय हो। तपाईँले परमेश्वरको अगाडि पश्चाताप गर्न सक्नुहुन्छ। शुद्धताको निम्ति प्रभुसँग तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुको वायदा यही छ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको जस्तै रातो भए तापनि म त्यसलाई धोएर हिउँभन्दा सेतो तुल्याइदिनेछु। हुन पाओस् हामी कोही पनि रातो रङ बोकेर हिँड्न नपरेकोस्, हामी सबै सेतो शुद्ध भएर हिँड्न सकेका हौँ। हालेलुया। अनि अन्तिम बलिदान छ, 5औं बलिदान जो परमेश्वरले इस्राएलीहरूलाई दिनुभएको छ त्यो हो दोष बलि। यानी कि जसले अजानमा पाप गर्दछ, जसले अनजानमा पाप गर्दछ। दोष भनेको के हो? सायद उनीहरूलाई थाहा छैन होला त्यो गरेको, तर पनि पाप त भएको हुन्छ।
हाम्रो केसमा पनि यो हुन्छ, हामी सायद जानी बुझे कुनै पाप कमिट त गर्दैन होला, तर पनि अनजानमा पाप हुने गर्दछ। अनि परमेश्वरले अनजानमा गरिएका पापहरूको निम्ति पनि उनीहरूले चाहिँ एउटा बलि चढाउनु पर्थ्यो, जो चाहिँ दोष बलि भनिन्छ। अब यो दोष बलिले चाहिँ हामीलाई के देखाउँछ त? यसले चाहिँ नयाँ नियममा परमेश्वरसँगको मिलापलाई देखाउँदछ। रिकन्सिलिएसन अफ गड, परमेश्वरको मिलाप, हाम्रो र परमेश्वरको बिचमा जुन मिलाप हुनुपर्ने छ, त्यसले चाहिँ दोष बलिको बलिदान जब चढाइन्छ त्यसले चाहिँ मिलाप गराउने गर्दछ। 2000 वर्ष अघि मैले भने जस्तै ख्रीष्ट येशू नै दोष बलि भएर त्यहाँ झुन्ड्याइनु भयो। दोष बलि भनेको के हो? हाम्रो पाप थियो तर उहाँलाई दोष लगाइयो। त्यसकारण त जब उहाँमाथि न्याय हुँदै थियो, पिलातुसले अरू विभिन्न ठुला बडा हाकिमहरूले न्याय गर्दै थिए, त्यो समयमा उनीहरूले लगाएको चार्ज के थियो? तैँले यो गरिस्, तैँले आफैलाई ईश्वरको पुत्र कहलाइस्, तैँले राजाको विरुद्धमा बोलिस्, तैँले वो गरिस्, विभिन्न प्रकारका आरोपहरू येशूलाई लगाइएको थियो। दोष हेर्नुहोस्, वास्तवमा उनीहरूले भनेको कुनै पनि कुरा येशूले गर्नुभएको थिएन, तर हाम्रो साटोमा हामी माथि आउने चार्जेसहरू चाहिँ येशूमाथि पर्यो। त्यही हो दोष बलि भनेको। अनि आज पनि हामी प्रभुको चरणमा जब हामी पश्चाताप गर्दछौँ, हाम्रो दोषहरू क्षमा गरिनेछ। तपाईँलाई थाहा छ, शैतानको कामै हो दोष लगाउने काम। बारम्बार तपाईँको र मेरो खिलाफमा आवाजहरू लिएर शैतान परमेश्वरलाई गएर सुनाउँछ कि तेरो यो छोराले, तपाईँको यो छोराले पाप गर्यो, अब यसलाई दण्ड दिनुहोस्, यो दोषी छ। अनि त्यो बेलामा परमेश्वरले हामीलाई तुरुन्तै दण्ड दिनुको साटो के गर्नुहुन्छ थाहा छ? उहाँले याद गर्नुहुन्छ, मैले अलरेडी मेरो पुत्रलाई मानिस जातिको पापको लागि दण्ड दिइसकेको छु। अलरेडी मेरो पुत्र क्रुसमा बलि भइसकेको छ। अब उपरान्त परमेश्वरले हामीलाई क्रोधमा व्यवहार गर्नुहुन्न, तर उहाँको पुत्रबाट हामीलाई हेर्नुहुन्छ अनि हाम्रो दोषलाई उहाँले क्षमा गर्नुहुन्छ। तर त्यति बेला मात्रै जब हामी मानिलिन्छौँ, स्वीकार गर्छौँ, स्वीकार गरिएका पापहरू क्षमा हुन्छ भनिकन हितोपदेशको पुस्तकमा लेखिएको छ। त्यसलाई मोटामोटी यो 5 किसिमका बलिदानहरू, म फेरि बलिदानको नाम दोहोऱ्याउँछु। पहिलो होम बलि, दोस्रो अन्न बलि, तेस्रो मेल बलि, चौथो पाप बलि र पाँचौँ आखिरी चाहिँ दोष बलि। यो 5 बलिदानहरूको विषयमा हामी पाउँदछौँ। त्यसपछि परमेश्वरले इस्राएलीहरूलाई 7वटा अलग अलग चाडपर्वहरू मनाउनलाई नियम दिनुभएको थियो। एक्चुअली यो चाडपर्वसँग हाम्रो कुनै पनि रिलेसन अहिले छैन, किनभने मैले गएको हप्ता तपाईँलाई सम्झाइसकेको छु। बाइबलमा कतिवटा कुरा चलन थियो। चलन त्यो चाहिँ एउटा जातिलाई दिएको थियो, जो हाम्रो लागि लागू हुँदैन। यसकारण बलिदान एउटा चलन हो, यो चाडपर्व मनाउने एउटा चलन हो, संस्कृति हो, जो हामीले मनाउनु खाँचो छैन। अब 7वटा चाडपर्वको नामहरू मात्रै म बताउने छु, किनभने यसलाई त्यति व्याख्या गर्न आवश्यकता छैन। यदि यो मध्ये कुनै तपाईँलाई केही सवाल छ, बुझ्न मन छ भने तपाईँले मेसेज गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ, म जरुर त्यसलाई सम्बोधन गर्नेछु यदि तपाईँलाई सवाल छ भने मात्रै। 7वटा चाडपर्वमध्ये पहिलो चाडपर्व हो निस्तार चाड। निस्तार चाडको विषयमा हामी प्रस्थानको पुस्तकमा पनि हेरेका छौँ। उनीहरू बन्धनमा थिए, उनीहरूलाई परमेश्वरले उद्धार गर्नुभयो। त्यही बन्धनबाट उद्धार पाएको कुरालाई उनीहरू याद गर्नलाई, त्यसलाई एज अ रिमेम्बरेन्सको रूपमा याद गर्ने, स्मरण गर्ने एउटा चाडको रूपमा उनीहरू लिने गर्दथे कि परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। निस्तार चाड आज त्यसको छाया रूपमा अथवा त्यसलाई देखाउने खालको एउटा सेवाकाई हामी पनि गर्छौँ, जो हो प्रभुभोजको सेवा। जब हामी प्रभुभोजको सेवा गर्दछौँ, हामी यो याद गर्दछौँ येशू क्रुसमा बलि भएर उहाँले हामीलाई उद्धार गर्नुभएको छ, हामी पापीको उद्धार भएको छ भन्ने कुरा हामी त्यसबाट याद गर्दछौँ। दोस्रो अखमिरी रोटीको चाड। अखमिरी रोटीको चाड भनेको खमिर नहालिकन बनाइएको रोटी खाने चाड थियो। अनि यसमा नियम छ, तितो सागसँग उनीहरूले खानुपर्ने थियो। अब यसले देखाउने कुरा भनेको चाहिँ इस्राएलीहरू चाहिँ 430 वर्षसम्म बन्धनमा थिए। उनीहरूमाथि अत्याचार थियो, उनीहरूको जीवन एकदमै तितो अवस्थामा थियो।
त्यही तितो अवस्थाको जीवनलाई, उनीहरूको भूतकालको जीवनलाई उनीहरूलाई याद दिलाउनको लागि प्रभुले उनीहरूलाई अखमिरी रोटीको चाड मनाउन लगाउनु भयो। यानि कि यसमा फुलाउने कुरा, इस्ट जुन बेकिङ गर्ने कुरा हुन्छ, बेक गर्ने कुरा हुन्छ, पाउडर, त्यो हाल्न पाउँदैन थियो। एक प्रकारले प्योरिटीलाई देखाउँछ, एक प्रकारले जस्तो छ जेन्युन त्यो कुरालाई देखाउँदछ। यसले उनीहरूको वास्तविक अर्थलाई देखाउँदथ्यो, जीवन कस्तो थियो भन्ने कुरा। तेस्रो चाडको नाम छ पेन्तिकोसको चाड। पेन्तिकोसको चाड, ध्यान दिनुहोस्, निस्तार चाडदेखि पेन्तिकोसको चाड मनाउनलाई चाहिँ लगभग 50 दिन कुर्नु पर्दथ्यो। ग्रिक भाषामा पेन्तिकोस भन्ने शब्दको अर्थ हो 50औं दिन, 50औं 50th डे, 50औं दिन भन्ने अर्थ आउँदछ। भनाइको अर्थ येशू प्रभु जब बलिदान हुनुभयो त्यो समयदेखि लिएर यतापट्टि पेन्तिकोसको दिन तपाईँलाई याद छ, जब चेलाहरू 120 जना चेलाहरूले पवित्र आत्माको भरिपुरी पाए, त्यो दिनलाई देखाउने चाड थियो पेन्तिकोसको चाड। त्यहाँ त्यो नाम आएको छ। हरेक इस्राएलीहरूले पेन्तिकोसको चाड मनाउने गर्दथे। त्यसकारण पेन्तिकोसको चाड चौथो चाड हो साताहरूको चाड। 7 वर्षमा उनीहरूले एकचोटि 7 हप्तासम्म उनीहरूले यो चाड मनाउनु पर्ने थियो। त्यो पनि उनीहरू प्रभुमा एक प्रकारले विश्राम गर्ने कुराहरू यसमा आउँदछ। यानि कि परमेश्वरले उनीहरूको शरीरको पनि ख्याल गर्नुभएको थियो। किन परमेश्वरले यहाँनिर विश्राम गर्ने कुरा? किनभने परमेश्वरले बनाएको शरीर हो, शरीर पनि कमजोर हुन्छ, थाक्छ, यसकारण उनीहरूलाई रेस्ट चाहिन्छ भनेर परमेश्वरले विश्राम गर्ने कुराहरू त्यहाँ दिनुभएको छ। तुरै फुक्ने चाड थियो। यानि कि जब पनि इस्राएलीहरू मरुभूमिमा यात्रा गर्थे, जब लडाइँमा जाने कुरा हुन्थ्यो, आफ्नो देशबाट शत्रुहरूले हमला गर्ने अवस्था हुन्थ्यो, परमेश्वरले तुरैबाट उनीहरूलाई जनाउनुहुन्थ्यो। अनि यहाँ पनि तुरै फुक्ने चाडको बारेमा छ। बाइबलले भन्छ एक दिन तुरै फुकिनेवाला छ। कहाँ तपाईँलाई थाहा छ? बादलमा जब प्रभुको आगमन हुन्छ त्यो बेलामा एउटा तुरै फुकिनेछ। कतिजना तयार हुनुहुन्छ प्रभुले फुक्नु भएको त्यो तुरैको समयमा उहाँसँग उठाइ लगिनलाई वा उहाँसँग भेट गर्नलाई, तुरैको आवाज सुन्नलाई कतिजना तयार भएर बस्नुभएको छ? 5औं चाडको नाम हो तुरै फुक्ने चाड। 6औं चाडको नाम हो प्रायश्चितको दिनको चाड। अघि मैले भनेको तपाईँलाई थाहा छ, वर्षमा एकचोटि उनीहरूले प्रायश्चितको चाड मनाउँदथे, द डे अफ एटोनमेन्ट, प्रायश्चित गरिने चाड। अब उनीहरू वर्षमा एकचोटि गर्थे, तर हामी चाहिँ प्रतिदिन प्रभुको अगाडि हामीले प्रायश्चित गर्नु, पश्चाताप गर्नु खाँचो छ। अनि अन्तिममा 7औं चाड छ जो चाहिँ हो छाप्रोबासको चाड। इस्राएलीहरू मरुभूमिमा हुँदाखेरि उनीहरू कसरी बस्दथे? उनीहरूले सानो सानो तम्बुहरू बनाएका थिए, सानो सानो झुग्गीहरू बनाउँदथे। अनि यो तम्बु बनाएर यो तम्बुमा बसोबास गरेको कुरा उनीहरूलाई याद दिलाउनलाई प्रभुले हरेक वर्ष उनीहरूलाई आफ्नो आफ्नो एरियामा उनीहरूलाई यो छाप्रोबासको चाड मनाउनलाई उनीहरूको लागि परमेश्वरले नियम तोकिदिनु भएको छ। भनाइ गर्थे यसले हाम्रो जीवनमा के अर्थ दिन्छ? हाम्रो जीवन पनि यस पृथ्वीमा पर्मानेन्ट छैन, स्थायी जीवन छैन। छाप्रो भन्नाले केही समयको लागि, आज यो ठाउँमा बनायो, भोलि अर्को ठाउँमा यात्रा गर्नुपर्छ। प्रभुले भन्छ त्यो ठाउँसम्म जा, त्यहाँ गएपछि फेरि अर्को त्यहाँ तम्बु बनाउनु पर्थ्यो, त्यहाँ अर्को छाप्रो बनाउनु पर्थ्यो। त्यस्तै मसीही जीवन या मानव जीवनमा, केवल मसीही मात्र होइन, संसारमा भएको सबै मानवको जीवन चाहिँ केही समयको लागि मात्रै। हामी चाहिँ परदेशीहरू हौँ। तर दुःखको कुरा, कति व्यक्तिहरूले चाहिँ यो वास्तविकतालाई भुलिसकेको छ कि मैले यो पृथ्वी छोड्नुपर्छ भन्ने वास्तविकतालाई भुलिसकेको छ। यसकारण त उनीहरू आज पनि यही पृथ्वीलाई माया गरेर, यहाँ केही चिजहरूलाई प्रेम गरेर, अँगालेर, अट्याच भएर उनीहरू बसिरहेको छ। हुन पाओस् प्रभुले हामीलाई यो समझ दिनुभएको होस् कि हामी चाहिँ यस पृथ्वीमा क्षणिक छौँ। धेरै नाम चलेका, धेरै पैसावाल व्यक्तिहरू, धेरै सुपर व्यक्तिहरू, एकदमै फेमस व्यक्तिहरू, तपाईँलाई थाहा छ एक चुटकीमा उनीहरूको जीवन खत्म भएको छ। अहिलेको यो महामारी कोरोनाले हामीलाई दिएको मेसेज के हो? संसारले यसलाई नेगेटिभ रूपमा हेर्दैछ, तर हामीले यसलाई पोजिटिभली हेऱ्यो भने यही हो, मानव जीवन चाहिँ क्षणिक छ।
कोरोनाले मर्दैछ, अरू बिमारीले मर्छ। तुफान आयो अस्ति कलकत्तामा, अम्फात भन्ने तुफानले सयौँ मान्छे मरे। भूकम्प आउँछ, मान्छे मर्छ। विभिन्न खानामा विषादी कुराहरू छ, मर्छ। ब्लड प्रेसरले मर्छ, विभिन्न क्यान्सरले मर्छ, हर प्रकारको गरिबीले मर्छ, एक्सिडेन्ट भएर मर्छ, पानी परेर मर्छ, पानी नपाएर मर्छ, आगोले मर्छ, विभिन्न प्रकारले मर्छ। अनि यसले यही देखाउँदैछ कि मानव जीवन चाहिँ क्षणिक छ, सीमित छ। जति समय हामी पृथ्वीमा बाँच्छौँ, धन्यवादीको जीवन, प्रभुमा खुसी भएको जीवन र प्रभुमा भरोसा गरेर जिउने जीवन हामी जिउन सकेका हौँ। प्रभुले हामी सबैलाई आजको यो क्लासबाट आशिष दिनुभएको होस्। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। फेरि हामी भोलि भेटौँला।